आज ऑटोप्सी दिएर आएको होइन सो आज चाहिँ उता आइएम गएर अहिले आइएमै छु टिचिङ हस्टेल महाराजगञ्ज होइन महाराजगञ्ज क्याम्पस सो यहाँ आज हाम्रो पोस्टमार्टम थियो पोस्टमार्टम अब सिकाउने भन्छ नि पोस्टमार्टमको फरेन्सिक मेडिसिनको पोस्टमार्टमको क्लास थियो सो वी वेयर हेयर फर द्याट अनि अहिले चाहिँ सक्यो अनि पोस्टमार्टम सकाएर जाँदै अब यसो घरतिर फर्किनु पऱ्यो बिहान आउँदा त म लाजिमबारतिरबाट होइन अब सरी बालुवाटारबाट आएको अब अहिले हेरौँ कताबाट जाने के भन्दा आज दुई दिन भइसक्यो यहाँ राम्ररी भात खाएको सम्झिँदै पोस्टमार्टम याद आउँछ एकछिन अब आज पोस्टमार्टमको कुरा गरौँ न होइन आज मोटो भ्लगिङ भन्ने कि अब यसलाई पोस्टमार्टमसँग रिलेट गर्ने मेडिसिनसँग रिलेट गरौँ न आजको भ्लगलाई आजको मोटो भ्लगलाई सो कुरा के हो भन्दा राइट नाउ आइ एम गन फिनिस माई थर्ड इयर अनि अब मेडिसिनको सबै इयरहरू ढिलढिलै हुन्छ म ढिलो सकिन्छ भनौँ न मैसँगै सुरु गरे साथीहरूले उहाँ इन्जिनियरिङ सिधाइसक्यो जब गरिरहेको छ यार अहिले आफ्नो यहाँ थर्ड इयर सक्यो फोर्थ इयर भनौँ न अब सो हाम्रो थर्ड इयरको कोर्समा चाहिँ फरेन्सिक मेडिसिन भन्ने सब्जेक्ट हुन्छ अनि त्यहाँ अब अटोप्सी भन्ने च्याप्टरको प्र्याक्टिकल जुन डेमोन्स्ट्रेसन हुन्छ अटोप्सी भने पोस्टमार्टम होइन स्टडी अफ डेथ विथ एस नलेज अफ मेडिसिन डेफिनेसनै भन्नुपर्दाखेरि पोस्टमार्टम अर्को वर्डमा जुन हुन्छ नि अब सबैले सुनिराखेकै होला पोस्टमार्टम भने त अनि त्यही हो अब अटोप्सी पोस्टमार्टम एउटै सिमिलर वर्ड्सहरू हो होइन सिमिलर टर्म्स अल्टरनेटिभ टर्म्स अनि त्यो सबैले सुनिराखेकै छ नि अब नर्मल लाइफमा कोही के भयो एक्सिडेन्ट भयो होइन काहीँ अब सस्पिसियस डेथ भयो भने पोस्टमार्टमको लागि पठाइन्छ अलिकति लिगल प्रोसिडियर्सको लागि अनि आज त्यही पोस्टमार्टम त्यही नै हो पोस्टमार्टम होइन अनि त्यही पोस्टमार्टमको डेमोन्स्ट्रेसन थियो भित्र छिरेपछि कस्तो फिल भयो भन्दा लाइफ मलाई यस्तो चाहिँ लाइफमा फर्स्ट एकचोटि मात्रै फिल भएको छ कि यो चाहिँ हुन्छ नि अब लाइफ भन्ने कुरा अलिकति नराम्रो फिल चाहिँ एकचोटि पशुपति जाँदा त्यो सन्ध्या आरती हुँदाखेरि पछि खासै भएन फर्स्ट टाइम जाँदा चाहिँ सन्ध्या आरती भनेर गएको थिएँ त्यहाँ पुरा लास जलाइरहेको रहेछ त्यो बेला चाहिँ मलाई पुरा लाइफ भने के रहेछ र लास्टमा सबैजना यहीँ आउनुपर्ने रहेछ भन्ने फिल भएको थियो अनि त्यसपछि अहिले चाहिँ यो पोस्टमार्टमको लागि आइएममा टिचिङ हस्पिटल महाराजगञ्ज आएपछि फरेन्सिक मेडिसिनको त्यो पोस्टमार्टम गर्ने कोठामा छिरेपछि चाहिँ अब मर्चुअरी होइन त्यहाँ छिरेपछि चाहिँ के फिल भयो भन्दा झन्डै रोगेर ट्राफिकले हात दिँदै डर लाग्छ यार कता फाइन लगाइदिनु भनेर दुई तिनचोटि पर्छ कि अनि डराउनु पर्न आई वाज कहाँ थिएँ भन्दाखेरि त्यो मर्चुअरी भने चाहिँ अब त्यो मरे मान्छेहरू त्यहीँ फोरेन्सिक अटोप्सी हुने ठाउँहरू होइन डेड बडी राखे अनि त्यसपछि त्यहाँभित्र छिरेपछि चाहिँ कस्तो भयो भन्दा अरे बाहिर अलिअलि लाइफ बाँकी थियो हुने र त्यस्तो अब त्यस्तो गर्दैन होइन अलमोस्ट 24 आवर्स पछि बल्ल पोस्टमार्टम गर्छ अनि त्यही रिजनले होला सायद अलिअलि लाइफ भएको मान्छे पनि त्यहाँभित्र छिरेपछि चाहिँ बाहिर निक्लान्छ सब उसको पेट अनि लिभर सबै आन्द्रा भुँडी सबै काटेर हार्ट ब्रेन सबै तर तरकारी काटे जस्तै हुँदो रहेछ कि अनि एउटा मिथ हुन्छ नि मैले सुनेको मिथ त नभनौँ त्यो मिथ भन्ने वर्ड अलि युज नगरौँ अब रुमर हुन्छ नि जुन मैले अब घरतिर सुन्ने अब सानोदेखि ठुलो अहिले यत्रो हुन्जेलसम्म सुने कुरा चाहिँ पोस्टमार्टममा चाहिँ काइन्ड अफ पोस्टमार्टम कसले गर्छ भन्दाखेरि त्यो जुत्ता सिलाउने मान्छेहरू हुन्छ नि त्यस्तै मान्छेहरूले गर्छ भन्ने सुनेको थिएँ मैले तर त्यस्तो हुँदो रहेछ होइन पोस्टमार्टम चाहिँ सबै आफै फरेन्सिक मेडिसिनमा रेजिडेन्ट डक्टरहरू ठुल्ठुलो अब डक्टरहरू होइन ठुल्ठुलै डक्टरहरूले गर्ने रहेछ अटोप्सी अथवा पोस्टमार्टम चाहिँ अब त्यो काट्ने काम सबै अब त्यहाँ रुमभित्र होइन अब अरूले गर्छ कि अरू हुन्छ नि डक्टरहरू अल्छे भएर अरूलाई दिन्छन् कि यताउता भनेर पनि हेल्परहरू हुन्छ नि त दुई तिनवटा अनि त्यो हेल्परहरूलाई दिन्छ कि भनेर प्रिभेन्ट गर्नको लागि चाहिँ सिसिटिभी पनि 24 आवर्स अब हुन्छ नि
त्यो काम गरुन्जेल अब अनै हुँदो रहेछ. मैले चेक गराएको थिएँ के हुन्छ भन्ने कुरा हेरेको थिएँ अनि खुसी लाग्यो त्यो भएर अलिकति मैले सुनेको कुरा फल्स रहेछ भन्ने कुरा. सो है आजबाट चाहिँ अब कसैलाई त्यो लाग्छ भने होइन पोस्टमार्टम गर्दा जो पाइतेले गर्ने हो सुई सुई च्याप च्याप्ने हो होइन एउटा प्रोसिड्योर हुँदो रहेछ क्या जुन अटोप्सीको प्रोसिड्योरहरू हुन्छ होइन हामीले पढ्नुपर्छ फरेन्सिक मेडिसिनमा त्यो प्रोसिड्योर ठ्याक्कै युज हुँदो रहेछ. इन्सिजन कसरी दिने इन्सिजन भनेको चाहिँ अब बडीमा सुरुमा भित्रको पार्ट निकाल्दा काट्नुपर्छ नि हो त्यो काट्न चाहिँ कसरी काट्ने भन्ने सबै इन्सिजन दिँदो रहेछ अनि प्रोसिड्योर हुन्छ त्यसमा आई इन्सिजन मोडिफाइड वाई इन्सिजन भन्ने त्यो सबै इन्सिजन दिएर त्यसपछि भित्रबाट सबै भित्रको जिउभित्र हुने अब सामान जुन पेटहरू हुन्छ नि लङ्स सबैलाई चाहिँ हामी भिसेरा भन्छौँ अनि यी भिसेरासम्म भनेर चाहिँ त्यो भिसेरा निकाल्ने कुरा आज अलि यो हाम्रो टेक्निकल टर्म्सहरू युज भइरहेको छ मेडिकल टर्म्सहरू सो बुझाइरहेको छु मैले एउटा दुइटा टर्म्सहरू त अब नबुझेको कुरा तल कमेन्टमा सोध्नु होला होइन अनि आई नो दिस काइन्ड अफ भ्लग मेबी मेबी टक्स मेबी बोरिङ होइन हुन्छ नि त जुन नर्मल युजुअल मोड भ्लगमा नबोलिने कुराहरू मेरो त युजुअल भएन सिन्स अब मेडिसिनसित अलिअलि रिलेट भइहाल्छ. सो त्यो इभिसरेसन भनेको चाहिँ अब भित्रको सबै भिसेरा त्यो स्टमक लङ्स लिभर होइन पुरा इन्टेस्टाइनहरू सबै निकाल्ने प्रोसिड्योर पनि हुँदो रहेछ होइन अब मेथडहरू हुन्छ जस्तै अब लेटियल्स मेथड होइन सबै एकैचोटि निकाल्ने कि पिच्छे पिच्छेमा काटेर छुट्टा छुट्टा निकाल्ने कि बाहिर निकालेर काट्ने कि भित्रभित्रै काट्ने होइन त्यो सबैको मेथड हुँदो रहेछ अनि त्यसपछि सबै मेथड फलो गरेर बाहिर निकाल्ने त्यसपछि अब सिलाउँदै जाँदो रहेछ त्यसपछि त्यहाँभित्र बाहिरभित्र सबै अर्ग्यानहरू सबै अर्ग्यानहरू चाहिँ अन्त बोल्दा बोल्दै मैले क्रस गर्दा यार भित्रको सबै अर्ग्यानहरू चाहिँ निकालेर त्यहाँ अटोप्सी गर्ने ठाउँमा राखेर अनि एन्ड देन हुन्छ नि सबै कन्क्लुजनहरू केही छ कि छैन भन्ने कुरा हेरेर चेक गरेर अनि फेरि पिस पिस स्लाइस स्लाइस हुन्छ नि पुरै तरकारी काटे जस्तो के काइन्ड अफ हुन्छ नि अब बुचर अथवा हामीले अब तपाईँहरू घरमा म त भेजिटेरियन हो है अनि तपाईँहरू घरमा काट्न मासु काट्दाखेरि काट्ने गरेर सबै त्यसरी नै पिस पिस गरेर काटिदिँदो रहेछ त्यसपछि सबै ब्याक टु द बडी अनि सिलाइदिने लास्टमा सिलाएर अनि त्यसपछि कपडा र प्लास्टिकमा ऱ्याप गरेर अनि त्यो पर्सन पार्टी हुन्छ नि डेड पर्सनको पार्टीलाई ह्यान्डओभर गर्दो रहेछ. त्यो देखेपछि अब हजुरलाई तपाईँलाई सुन्दै अलिकति नराम्रो लाग्यो होला म त देखेर आइरहेको छु तिन दिन भयो डेली त्यही कुरा हेर्न गएको छु फेरि फर्केर आएको छु आफैलाई कस्तो प्रेसर भइसक्यो के गर्नु मेडिसिन जोइन गराएको छु गर्नै पऱ्यो यति त होइन यति नगरे पनि के डक्टर भइहाल्यो त. सो छोडौँ यो कुरा छोडौँ. अब आज अहिले नयाँ बाइक दुइटा लन्च भएको छ नि त बिएमडब्ल्यूको ए ओएस बिएमडब्ल्यू इज नाउ एफोर्डेबल हुन्छ नि इन नेपाल नेपालमै छ अब बिएमडब्ल्यू. सो अब कसैलाई बिएमडब्ल्यू किन्न मन छ भने चाहिँ यु क्यान गो यतै छ क्या एउटा बिएमडब्ल्यूको सोरुम खोल्ने भने सँगै यो बेनिलीसँगै राख्ने कि यता राख्ने भने चाहिँ होइन टिभिएसले के हुन्छ भन्दाखेरि हाम्रो ठुल्ठुलो ब्रान्डहरू नेपालमा ल्याउँदा चाहिँ अब जस्तै केटिएमले बजाजसँग गऱ्यो होइन इन्डियामा पनि त्यही हो नेपालमा पनि त्यही हो ठुल्ठुलो कम्पनीले अब बजाजसँग गऱ्यो केटिएमले त्यस्तै अब बिएमडब्ल्यूले चाहिँ टिभिएससँग गराएछ अनि सो टिभिएसले चाहिँ बिएमडब्ल्यू इन्डियामा म्यानुफ्याक्चर गरेर अब नेपालमा पठाइरहेछ यतै अब राम्रै सोरुम बनाउने भनेर छ क्या बिएमडब्ल्यूको यतै नारायणचौरतिरै. सो यहीँ आएर अहिले त कहाँ छ अब त्यो खोजेर भरु एकचोटि म राम्रो अब बिएमडब्ल्यू दुइटा जिएस 310 र आरआर 310 जिएस 310 भने चाहिँ हाम्रो के भन्छ त्यसलाई जिएस भनेको चाहिँ एडभेन्चर जस्तै अब यु क्यान सी त्यो मुम्बईको निखिलको ट्रम्प टाइगर छ नि हो त्यस्तै काइन्ड अफमा एडभेन्चर बाइक भयो जिएस चाहिँ अनि आरआर भने चाहिँ स्ट्रिट बाइक नेकेड बाइक हो अनि स्ट्रिटमा स्ट्रिट अब स्ट्रिट बाइक भनौँ न नेकेड स्ट्रिट बाइक हो त्यो. सो त्यसको प्राइस चाहिँ अराउन्ड 10-11 lakhs यस्तै छ. अलिक डिटेल स्टडी गरेर चाहिँ म एउटा अब टेस्ट राइड गर्न दिन्छु कि दिँदैन अब एकचोटि त्यहीँ गएर बुझेर होइन अनि मैले पनि सबै कुरा बुझेर एउटा डिटेल भिडियो म बिएमडब्ल्यूमै बनाइदिन्छु त्यो दुइटा बाइकमा भन्ने अब सोचेको छु मेरो एक्जाम आइरहेछ अब हेरौँ एक्जाम सकेपछि एउटा टक्क टाइम मिलाएर भिडियो चाहिँ एउटा त्यो दुइटा टप बाइकमा भिडियो बनाइदिनु पर्ला
कस्तो बाइट बाट स्टाबलाइजेसन अन गरे होला होइन, नत्र यो पिच गरे हो कि बाटो के गरे हो, योभन्दा त बरु खाल्डै राम्रो हुन्थ्यो होला। पिच गराएर पुरै त्यो हुन्छ नि लेयर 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 लेयर, अनि फेरि वान सेकेन्ड ऊ स्पिडमा भएको बाइक त सोही सोही प्लेन उडा जस्तो उड्छ होला कि। फोन आयो फोन आयो, सो एकछिन रोकौँ, एउटा फोन एटेन्ड गरिहाल्छु अनि कुरा गरौँ भाइ। त अब त्यो ट्राफिकले रोकिरहेको थियो मलाई होइन, सो काइन्ड अफ एकछिन पनि रोक्नु भएन। सो मम्मको फोन आएको थियो छिटो आएछ घरभन्दा, अनि एउटा साथीलाई फोन गरेँ है, हाम्रो सुजनलाई। मैले अस्ति नै भिडियोमा भनेको थिएँ नि, हेज द न्यू त्यो सिआरएफ एक्स भन्ने, जाने कि नजाने, जाने ठिक छ। झन् मैले पहिल्यै रोकिदिइरहेको, आऊ आऊ रे, अब आउनै परेको होइन। सो सुजनलाई फोन गरेको अनि उसको सिआरएफ एक्स सिआरएफ होन्डा होइन, अब उसको त्यो बाइक लिएको भनेको थिएँ नि मैले अस्ति, 250 सिआरएफ। अनि त्यसपछि त्यो बाइकको बारेमा अलिकति केही हुन्छ नि, अब उसले त बाइकलाई बुढी नै मान्छ होइन, गर्लफ्रेन्ड नै मान्छ। सो देन द बाइक बिकम्स अवर बुहारी, अनि अब बुहारीलाई भेट्न ल्याऊ भनेर फोन गरेको। अस्ति पनि फोन उठाएन, कल ब्याक पनि गर्ने मान्छेले, आज पनि फोन उठाएन, खै के हो, गर्दा नि एक दिन अब बिजी भएर होला होइन, आफ्नो आफ्नो अहिले सबैको इक्जाम आइरहेको छ बेला। सो एक दिन उसलाई भेटेर त्यो अब प्रमिस गरेको छु मैले हजुरलाई अस्ति होइन, आइम गन मेक द भिडियो भनेर। सो एउटा भिडियो त्यसमा पनि बनाइदिन्छु, अनि एउटा बिएमडब्ल्यूमा त्यो चाहिँ मिल्यो भने, बिएमडब्ल्यू दियो भने बाइक, अब हामीलाई किन दिन्थ्यो बाइक, त्यही पनि दिइहाल्यो टेस्ट राइड गर्नलाई भने। कसैलाई थाहा छ त्यहाँ टेस्ट राइड गर्नलाई के गर्नुपर्छ भने चाहिँ तल कमेन्टमा लेखिदिनु होला, इट विल बी इजी फर मी। अनि हजुरलाई भिडियो राम्रो एउटा डिटेल स्टडी गरेर राम्रो, अब त्यस्तो त नभनौँ, पावर ड्रिफ्ट जस्तो अलिअलि हल्का ग्लिम्स ल्याउने गरेर भिडियो बनाउने मेरो प्लान छ। सो कसैलाई त्यहाँ टेस्ट राइडको लागि के गर्नुपर्छ थाहा छ भने तल कमेन्टमा लेखिदिनु होला, म पनि एकचोटि त्यहाँ गएर आफै बुझ्छु। मेरो कलेज आयौँ नभएर नि कहिले कहिले ठिकै भयो जस्तो लाग्छ, केस भएर आयौँ भएको भयो यत्रो टाइम, अब जाम पनि त्यस्तो छ, बाटो पनि त्यस्तै टाढा छ, जान पनि मलाई कति हाफ एन आवर जति लाग्यो, अनि अहिले पनि 30 मिनट्स है यहाँ छ नि, 30 मिनट्स। मेरो कलेज म अराउन्ड 6-7 मिनट्समा पुग्छु, अनि 30 मिनट्स भने त अलमोस्ट डबल नै भयो, त्यो पनि अहिले भर्खर यहाँ पुतल सडक बाघ बजार आइरहेको छु। सो त्यही हो, अब आज चाहिँ पोस्टमार्टम गरेँ, पोस्टमार्टमको कुरा गर्न एकदम सेयर गर्न मन लाग्थ्यो कि, म आफैलाई घिनाइरहेको थिएँ, एकदम दिक्क लागिरहेको थियो होइन। सो पोस्टमार्टमको गर्न, पोस्टमार्टमको कुरा तपाईँहरूलाई सेयर गरेपछि मलाई अलिकति हुन्छ नि लाइट फिल भयो कि, कस्तो कोला भनौँ कोला भनौँ भइरहेको थियो होइन, साथीहरूलाई पनि एक दुईजनालाई भनेर भए, अनि अब यो गाइज आर माई फ्यामिली नि त, अब त फ्यामिली जस्तै भइसक्यो, केही कुरा भयो भने सेयर नगरी नहुने जस्तो भएर, अनि आज चाहिँ ल ठिक छ, अब दुई दिन तनावमा बसेँ होइन, पुरा रोड ट्राफिक एक्सिडेन्टको कि, फेरि दुईवटा तिन दिन भयो होइन, अनि त्यसपछि फर्स्ट दिन आज चाहिँ रोड ट्राफिक एक्सिडेन्ट कस्तो बढी भन्दा, सुरुमा एउटा चाहिँ फर्स्टको बढी, सुरुको दिन चाहिँ दुईजना दिदीभाइ एक्सिडेन्ट भएर रहेछ, बाहिर बढीमा केही छैन होइन, भित्र लङ्स चाहिँ पुरै खतम, पुरै ब्लडै ब्लड, त्यहाँ भइसकेको रहेछ क्या, थिचेर हुन्छ नि, अब एक्सिडेन्ट भएपछि बढी उड्यो होला, अनि भुइँमा अथवा कहीँ अब ट्याङ्करले हान्यो भन्ने जस्तो थियो, ट्याङ्करमा गएर ठोक्यो होला होइन, अनि भित्रको लङ्स चाहिँ खत्तमै भइसकेको थियो। अनि अब आज चाहिँ हिजो एउटा ह्याङ्गिङको केस थियो, ह्याङ्गिङ सुसाइड हो कि होमिसाइड भनेको, होमिसाइड भनेको चाहिँ अरू मर्डरलाई होमिसाइड भनिन्छ होइन, अब यो मेडिसिनको टर्म्समा, फरेन्सिक मेडिसिनको टर्म्समा, सो सुसाइड चाहिँ हो कि होमिसाइड हो भन्ने कुरा चाहिँ
डिटरमाइन गर्नुपर्ने थियो. अब त्यो अब केस भइहाल्यो अनि त्यसपछि आज चाहिँ फेरि रोड ट्राफिक एक्सिडेन्ट. एउटा 17 वर्षको केटा रहेछ होइन, अब आइडेन्टिटी रिभिल नगरौँ, 17 वर्षको केटा रहेछ, स्कुटर लिएर हिँडेको रहेछ अनि पछाडिबाट एउटा फोर व्हिलरले ठोक्दैछ मजाले अनि स्पट डेथ. हस्पिटल आएर त मरिसकेँ, स्पट डेथ नै भनौँ न त. अनि त्यो देखेर आज बाइक चलाउनु पनि मन लागेन कि म त मोटो भ्लगिङ गर्न सुरु गरेर छोडिदिउँ जस्तो भइरहेको थियो कि एकछिन त फिल. तर केही छैन, अब राम्रै कुदाउने हो, पछाडिबाट आएर कसैले केही हान्छ भने त अब के गर्ने हो र. आफ्नो दिन आएपछि म यो फोन आएपछि चाहिँ बाइक रोकेर उठाउने मान्छे अब राम्रो भने पनि नभनौँ होइन. अब कहीँ पुग्न जति नै ढिला भयो भने फोन आयो भने म कहिले पनि फोन मिस गर्दिनँ, उठाइदिन्छु. किन भन्दा अब हुन्छ नि, अब जस्तो साथीहरूको फोन आउला, घरबाट फोन आउला, कसैलाई केही भाव होला होइन. अब जुन कुराले हुन्छ नि, अब म यहीँ छु होइन, अब घर नजिकै छु, मलाई फोन आयो भने, अब बाहिर जान आँटेको छु, घर नजिकै छु, फोन आयो भने, मैले फोन उठाइनँ भने, अब टाढा पुगेपछि आउनु नमिल्ने ठाउँ पुग्यो भने, अब कसैलाई केही साथीहरू फोन गर्दा कसैलाई केही भएको रहेछ होइन, एक्सिडेन्ट, अब एक्सिडेन्ट नै होस् अथवा केही हुन्छ नि त, पेट्रोल नै सक्या होस्, त्यो त एकदम मलाई फेरि लङ डिस्टेन्स ट्राभल गर्नुपर्छ. अब कुनै कुनै कुरामा टाइम मात्र म्याटर गर्दैन नि त, टाइम एकदम सरी टाइम एकदम म्याटर गर्छ नि त, डिस्टेन्स मात्र भन्दा नि टाइम म्याटर गर्छ होइन. सो त्यही भएर म फोन चाहिँ जस्तो जुन कन्डिसनमा भए पनि होइन, जसको फोन भए पनि बाइक चलाएर हबेलामा चाहिँ रोकेर उठाउँछु. अब मान्छेहरू हुन्छ होइन, पुरा फोन उठाउने होइन, यसरी यसरी कुदाउने कि, त्यो गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ नगरौँ है सबैजना, कसैले पनि आफूलाई पनि आफ्नो पनि एक्सिडेन्ट हुनसक्ने चान्स बढ्छ, अरूलाई पनि एक्सिडेन्ट हुनसक्ने चान्स बढाइन्छ आफूले गर्दा. सो त्यस्तो नगरौँ. अनि अघि भने जस्तो अब टु एभ्री बाइकर्स आउट देयर, अब किन भन्दा म अलिकति बाइकसँग रिलेटेड भिडियो बनाइरहेको छु आजकल. सो बाइकर्सलाई नै टार्गेट गरेर भनौँ, गाडीमा खासै काठमाडौँमा एक्सिडेन्ट हुन्छ त, त्यस्तो काठमाडौँमा गाडीमा एक्सिडेन्ट भएर मान्छेलाई केही होस् हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन. त्यो बाइकमा त छोयो कि लड्यो क्या होइन, बाइक त छोयो कि लड्यो. सो टु एभ्री बाइकर्स आउट देयर होइन, अलिकति राम्ररी झन्डै आफै गएको थियो. त्यसपछि टु एभ्री बाइकर्स आउट देयर है, अलिकति राम्ररी बाइक चलाउनु होला. घरबाट निस्केपछि होइन, घरमा मम्मी ड्याडीहरू कुरेर बसिराख्नु भएको हुन्छ. सो मम्मी ड्याडी दिदीभाइ होइन दाजुबहिनी सबैजनालाई कुरेर बसिराख्नु भएको हुन्छ. सो घरबाट निस्केपछि बेलुका घर छोरो घरमा आउला भन्दा पनि बरु छोरोको हस्पिटलमा एउटा फोन आउला, कसैले फोन गर्दा नराम्रो केही भयो भनेर भन्ने डर हुँदो रहेछ क्या प्यारेन्ट्सलाई. यो चाहिँ मलाई अहिले फिल भयो होइन, मैले जुन पोस्टमार्टम हेरेँ त्यसपछि मलाई फिल भयो कि बाहिर प्यारेन्ट्सको हालत के भइरहेको होला. आज त्यो भाइ मऱ्यो है, उसको प्यारेन्ट्स होइन, उसको पनि दिदी बहिनी दाजुभाइ होलान्, के भइरहेको होला सबैमा, सबैको हुन्छ नि त. अब एक मिनट पहिला के सोचिरहेको थियो होला उसले, भोलि यो गरौँला, भोलि त्यो गरौँला, भोलि यो लगाउँला, भोलि त्यो खम्ला सोचिरहेको थियो होला. तर 24 आवर्समा एक सेकेन्डमा यताउता गडबड हुन्छ नि त, भएकोले सक्यो, लाइफै सक्यो. त्यही भएर राइट सेफ गाइस. अनि अब घर पनि आइपुग्नु आँट्यो, सो आजलाई यति गरौँ. आजको भिडियो चाहिँ मेन्ली अब त्यही पोस्टमार्टम हेरेँ अनि त्यसपछि सेयर गर्न मन लाग्यो मलाई सबै कुरा, अनि त्यही भएर सेयर गरेको हो सबै होइन. अब आई होप यु गाइज ओन माइन्ड. अब भ्लग भएन, मोटर भ्लग भयो सानो होइन, अब सबैलाई यो मन नपर्न सक्छ. सो मन परे पनि नपरे पनि अलिकति आविष्कारले इफोर्ट लगाएको छ नि त होइन, एउटा रेगुलर अपलोड अनि त्यसपछि कन्टेन्ट पनि अब ठिकै छ जस्तो लागिरहेको छ. अब कन्टेन्ट ठिक छैन भने के ठिक छैन, सुधार्नु पनि के छ त्यो लेखिदिनु होला होइन. अनि एडिट गर्न मिहिनेत लाग्छ, रेकर्डिङ सबै होइन. सो त्यो मिहिनेत हेरेर एउटा लाइक चाहिँ हुन्छ नि, लाइक चाहिँ ठोकिदिनु होला. अनि तल एउटा रेड कलरको सब्सक्राइब बटन छ, रातो रातो छ नि, सब्सक्राइब लेखाएको छ, नम्बर त मैले अहिले खासै देखाएको छैन, थोरै सब्सक्राइबर हुँदा नि के देखाउनु बेजत जस्तो. सो त्यो देखाउनु मिल्ने नम्बरको लागि मलाई बनाइदिनु होला, हेल्प गरिदिनु होला. त्यो रातो सब्सक्राइब बटनमा चाहिँ आई गेस आई होप अब त्यो थिच्दिनु हुन्छ होला, थिचेर सपोर्ट मी. अनि सुन 500 पुग्दैछ, त्यसको लागि बी अ पार्ट अफ माई फ्यामिली. आई नो यु गाइज आर फ्यामिली. अनि जसरी हुन्छ एउटा सब्सक्राइब गरिदिएर कमेन्टमा, भोलि कमेन्टमा चाहिँ केही सुधार्नु पनि छ भने होइन, इफ यु गाइज फिल एनिथिङ मैले सुधार्नु पर्ने कुराहरू. सो अब त्यही हो, अब भिडियो लामो हुने बेला भयो,
म यता किन आएँ, उताबाट जानुपर्ने, यताबाट आएछु, अब फेरि घुम्नुपर्ने भयो। त्यो अब यति अब भिडियो एन्ड गरिदिउँ है। आजको भिडियोमा अब त्यही दुईवटा कुरा भयो, एउटा मेरो एक्सपिरियन्स सेयर गरेँ अनि अर्को चाहिँ अब रोड ट्राफिक एक्सिडेन्टको बारेमा हल्का अवेरनेस। अब अवेर त तपाईँहरू हुनुभयो हुनु भएन होइन, मैले अलिकति मेरो भिडियो हेर्ने मान्छेहरूलाई अलिकति अवेर चाहिँ, अब म अवेर भएको तपाईँहरूलाई पनि मैले मेरो एक्सपिरियन्स सेयर गरेर अवेर गराइदिएको हो। सो यति भन्दै आजको भिडियो चाहिँ पुरै अनप्लान्ड होइन, उता आइएमबाट आउँदाखेरि आइएम टु घर आएँ। सो मोटर भ्लगिङ प्लस अलिकति मेरो एक्सपिरियन्स र त्यही अवेरनेसको भिडियो भयो। सो अलिकति अब आजलाई यति गरौँ अनि इन्जोय यर लाइफ हाउ एभर यु क्यान लिभ यर लाइफ हाउ एभर यु वान्ट होइन। सो बाई बाई गाइज, सी यु इन द नेक्स्ट भिडियो। कत्रो उकालो यार, त्यो उकालो बच्चादेखि हिँड्दाखेरि होइन सधैँ डर लाग्ने कि, टर्निङ पनि उस्तै होइन।